साथीहरु आज हामीले रि-एक्जाम अकाउन्टको साथीहरु लङ क्वेशनको वान सुट भिडियो लिएर आएँ है साथीहरु। क्वेशन नम्बर 20 मा आउने, 21 मा आउने र 22 मा आउने। कति हैन त क्लास 12 को 16 हैन साथीहरु, 8 3 जा 24 मार्क को है साथीहरु। 24 हेर्नुस् त होल हजुरलाई एक्सप्लेन सहित हजुरलाई सोलुसन गरेर के साथीहरु, एक्जाम्पल पनि गर्दैन तर हजुरलाई सिकाएर पनि कसरी भयो भनेर होल यो भिडियो हेर्नुस् साथीहरु। जसले रि-एक्जाम दिँदै हुनुहुन्छ नि यो भिडियो एकपल्ट अवश्य हेर्नु होला के साथीहरु। हजुरलाई अब पहिले ट्राई गर्नुभयो जान्ने, मैले अब जान्ने म क्लियर छु भन्ने साथीलाई रिक्याप पनि भइदिन्छ, हल्का हाइलाइट पनि भइदिन्छ। तर जसले जान्नु भएन त्यो साथीले कस्तो आउँछ त आउने प्याटर्न है साथीहरु, अहिले आउने एकदम स्पेशल प्याटर्न वाला। ल हेर्नुस् त अब कसरी गर्ने है। हामीले एउटा सेटै गर्छौं है साथीहरु। हेर्नुस् त कुन भन्दाखेरि यो हेर्नुस् त सन्द सुरुमा हामीले क्वेशन हेरौँ। यो मैले अस्मिताको सेटको गर्दै हो है साथीहरु। हेर्नुस् त हजुरलाई अहिले क्वेशन कसरी दिन्छ भन्दाखेरि 20 मा लङ क्वेशन ग्रुप सी बाट यसरी टेबल गराएर के भनिदिन्छ भने साथीहरु हजुरलाई अरमा के दिन्छ भने मल्टी स्टेप वा हजुरले अब एनएफआरएस गरे पनि भयो हजुरले यो क्वेशनलाई। त्यसपछि हजुरले मल्टी स्टेप गरेर गरे पनि भयो। अब धेरै जसो साथीले अब के गर्नुहुन्छ भन्दा मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ गर्नुहुन्छ के बुझ्नु नि। मैले पनि सजेस्ट के गर्छु भन्दाखेरि हजुरलाई इन्कम स्टेटमेन्ट गर्न सजेस्ट गर्छु के। किन भन्नु होला, यो हल्का झेउ छ त्यहाँ हामीलाई टिचरले के भनेर पढाइरहेका हुन्छन् भने यो नपढ अरमा आउने हो, त्यही भएर इन्कम स्टेटमेन्ट पढ भन्ने मान्यताले हाम्रो सजिलो भन्ने चाहिँ इन्कम स्टेटमेन्ट छ के। ल एकचोटि क्वेशन हेरौँ है साथीहरु। हेर्नुस् त के भन्यो क्वेशन पहिला राम्रोसँग हेर्न पर्छ है हजुरले। सबभन्दा सुरुमा हामीले क्वेशन पाउँदा बित्तिकै के हेर्ने हो भन्दा साथीहरु एडजस्टमेन्ट, यो एडिसनल इन्फर्मेसनलाई ध्यान दिन पर्छ है साथीहरु। हेर्नुस् त एडिसनल इन्फर्मेसन पहिला के भन्नु क्लोजिङ स्टक, तर प्रिपेड रेन्ट एक्सपायर। अब जहाँ छिम यो दिएछ नि अब रेन्ट एक्सपायर भन्नु नि साथीहरु प्रिपेड रेन्टमा गएर स्टार लगाइदिनु। किन भन्नु होला, यो एडिसनलमा दिएको साथीहरु दुई ठाउँ जान्छ। हजुरले बिर्सिनुहुन्छ कि हजुरले स्टार नलाउने भने बिर्सिन्छ, उहाँ चाहिँ बिर्सिन्छ, त्यसपछि 2 मार्क्स त्यतिकै काटिन्छ। अब पुरै त काटिन्न भन्छु, 2 मार्क्स काटिन्छ यतिकैमा। तर हेर्नुस् अर्को भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन बैंक लोन। अब बैंक लोनमा के रहेछ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। अब बैंक लोन भन्ने कहाँ छ यहाँ छिम पनि इन्ट्रेस्ट स्टार लगाइदिनु। अर्को भनेको साथीहरु डिप्रिसिएसन। हेर्नुस् त डिप्रिसिएसन कहाँ छ प्लान्ट एन्ड मेसिनरीमा, यहाँ पनि स्टार लगाइदिनु। स्टार किन लगाएको मैले भनिसकेँ, दुई ठाउँ जान्छ भनेर साथीहरु। त्यसपछि हेर्नुस् त अब कहाँ जान्छ, अब के गर्नुस् भन्दाखेरि साथीहरु यहाँ दिएको छ नि टेबलमा, अब कुन कहाँ जान्छ ट्याक ट्याक भर्दिनुस् कि एकउन्टा सिम्बल गरिदिनु। यो क्याश भनेको के हो साथीहरु, क्याश भनेको ब्यालेन्स सिट हो, तर बैंक भनेको पनि ब्यालेन्स सिट हो। डिस्काउन्ट अलाउड भनेको साथीहरु के हो भन्दाखेरि यो कहाँ जान्छ हाम्रो इन्कममा जान्छ साथीहरु। यसलाई यो भनेको ब्यालेन्स सिट हो, तर यो भनेको इन्कम हो साथीहरु। एकाउन्ट रिसिभेबल भनेको ब्यालेन्स सिट हो साथीहरु। यो इन्कम हो साथीहरु, सेलेरी पनि इन्कम हो, यो ब्यालेन्स सिट हो। हेर्नुस् त यस्तो गर्न पर्छ है साथीहरु। हजुरलाई बुक त उसमा त नकेर्नु होला, पेपरमा केर्दाखेरि अब त त्यतिकै निकाल्दिन पनि सक्छन्। त्यही भएर राम्रोसँग के मधुरोमा पेन्सिलले यसरी सिम्बल गर्नु होला साथी। गर्नुभन्दा पहिला ब्यालेन्स सिट डिस्काउन्ट रिसिभ भनेको इन्कम हो, सेल्स भनेको इन्कम हो। त्यसपछि अब यहाँ गएर पनि गर्नुस्, यो ब्यालेन्स सिट त्यसपछि इन्कममा जान्छ साथी। यो डबल जान्छ, यो डबल जान्छ, डबल जान्छ, यिनीहरू भनेका डबल जान्छन् भइसक्यो। अब हामीले गर्न सुरु गरौँ है साथीहरु। हेर्नुस् त गर्दाखेरि के भन्ने हो क्वेशन नम्बर 20 को हामीले कसरी टेबल गराउनु पर्यो पार्टिकुलर, त्यसपछि अमाउन्ट गरेर। हेर्नुस् त सन्द सुरुमा हामीले के खोज्नु पर्छ साथीहरु सेल्स खोज्नु पर्छ के। सेल्स हेर्नुस् त सेल्स कति हो, सेल्स हामीलाई धेरै जसो यताको साइडमा दिइरा हुन्छ क्रेडिट हो सेल्स भनेको। यहाँ सेल्स कति हेर्नुस् त सेल्स भनेको साथीहरु हामीलाई 4 लाख छ। अब सेल्स खोज्दा बित्तिकै साथीहरु यतिको झुक्केर यताउति उस पनि दिन सक्छ, कहिले कसो सेल्स रिटर्न पनि दिन सक्छ बुझ्नु नि। सेल्स रिटर्न छ भने सेल्समा गएर घटाउनु पर्छ है। नाइन सामान्यतया धेरै जसो दिन्न, कहिले कसो झुक्केर अब झुक्काउन रि-एक्जाममा फेरि एउटा कुरा ध्यान दिनु होला कि झुक्काउनला दिन्न है, सेल्स रिटर्न दिन्न। त्यही भएर सेल्स कति हाम्रो 4 लाख छ। हेर्नुस् त सेल्स हाम्रो 4 लाख छ। जो साथीले यो बुझ्नु भएन नि इन्कम स्टेटमेन्ट जाने छैन भन्नु साथीले माथि यो उसमा मैले हेर्नु त आइबल बटनमा हेर्नुस्, त्यहाँ मैले एउटा लिङ्क देऊ, त्यसमा मैले होल कन्सेप्ट सहित सिकाएको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले अब सेल्स पछि हामीले के घटाउनु पर्छ साथीहरु, सेल्स पछि हामीले कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्छ। अब धेरै जसो साथीलाई फेरि कस्ट अफ गुड्स सोल्ड भनेको थाहा नहोला। कस्ट अफ गुड्स सोल्ड भनेको साथीहरु यो भनेको ट्रेडिङ एकाउन्ट। हजुरले यो फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्ट पढ्नु भयो नि, ट्रेडिङ एकाउन्टको पर्चेज प्लस क्यारिज इनवार्ड प्लस त्यसपछि ओपनिङ स्टक प्लस माइनस
क्लोजिङ स्टक गरेर निकालिन्थ्यो नि, त्यही यो कस्ट अफ गुड्स सोल्ड भनेको। यसलाई साथीहरू सर्ट फर्ममा सिओजिएस पनि भन्छ है, ध्यान दिनु होला। हेर्नुहोस् त अब यहाँ खोजौँ त, हामीले पर्चेज भन्ने थियो नि, पर्चेजको कुरा आयो यहाँ। अब सेल्समा यसको टिक लगाउने साथीहरू, अहिले थाहा हुन्छ कि हामीले कुन कुन गरियो भन्ने। हेर्नु त अब पर्चेजमा भने कति रहेछ 1,50,000, यो टिक लगाऊँ। त्यहाँबाट अब हाम्रो क्यारी छैन, त्यहाँबाट ओपनिङ स्टक पनि छैन। अब हाम्रो क्लोजिङ स्टक त छ, यहाँ छ। क्लोजिङ स्टक कति हो 50,000। 1,50,000मा 50,000 घटाउँदाखेरि कति भयो साथीहरू 1 लाख। हाम्रो कस्ट अफ गुड्स सोल्ड कति भयो साथीहरू, कस्ट अफ गुड्स सोल्ड भनेको 1 लाख भयो। अब 1 लाख भनेको 4 लाखमा 1 लाख घटाउनु भने साथीहरू कति भयो 3 लाख। 3 लाख भनेको साथीहरू हाम्रो के भयो ग्रोस प्रॉफिट। अब ग्रोस प्रॉफिट भएपछि साथीहरू हामीले त्यसपछि के घटाउनुपर्छ, अपरेटिङ एक्सपेन्सेसलाई घटाउनुपर्छ। अपरेटिङ एक्सपेन्सेस फेरि साथीहरू दुई प्रकारका हुन्छन्। एउटा भनेको साथीहरू जर्नल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्को भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। हजुरले साथीहरू मानव जान्नु भएन, यो दुईटा जान्नु भएन, इन्कमको जान्नुभयो घजाङगुजुङ, यसलाई सिधै यो नराखिकन गरे पनि हुन्छ है, छुट्टा छुट्टै नगराइकन, बुझ्नुभयो नि, केही हुँदैन, डजन्ट म्याटर, एन्सर मिल्न पर्यो साथीहरू, नम्बर काटिन्न। अब हेर्नुहोस् त जर्नल र एडमिनिस्ट्रेसनमा के जान्छ भन्दा साथीहरू अफिसका खर्चहरू जान्छन् कि, बुझ्नुभयो नि, स्पेसल्ली अफिसका खर्च। अब अफिसमा के हुन्छ, अब हामीले स्टाफलाई स्यालेरी दिन पर्यो होइन, तर अफिसमा के हुन्छ, अब कम्प्युटर चलाइन्छ, कम्प्युटर कहिले कसो बिग्रियो भने के भयो, अब कम्प्युटरको भ्यालुएसन त घट्यो नि। तर अब हामीले कोठा लिएर गरिरहेको हुन्छ, अब रेन्ट पनि तिर्न पर्यो। हेर्नुहोस् त अब यहाँ खोजौँ हाम्रो के रहेछन्। अब इन्कममा हेर्ने हो कि साथीहरू। अब हेर्नुहोस् त मैले यो टिक यो चिन्ह किन लगाएको भन्दाखेरि अब हजुरले ब्यालेन्स सिट त हेर्न परेन नि, इन्कम स्टेटमेन्ट ठाउँमा यो गरेर पर्चेज हेर्नु, पर्चेजमा इन्कम थियो, यो टिक लगायो, सक्यो। एकाउन्ट रिसिभेबल यो ब्यालेन्स सिट यो होइन। अब इन्ट्रेस्ट अन लोन, अब इन्ट्रेस्ट अन लोन भनेपछि के भयो, यो भनेको यो जर्नलमा पर्दैन, यो भनेको तलतिर पर्छ। अब स्यालेरी त पर्यो नि साथीहरू, स्यालेरी कति रहेछ साथीहरू, यहाँ टिक लगाइदिनु, स्यालेरी भनेको 50,000 रहेछ। त अरू इन्कम हेर्नुहोस् त, यो डिस्काउन्ट रिसिभ पर्दैन। अब सेल्स गइसक्यो। अब यतातिर अब तलतिर एडिसनलमा पनि हेरौँ साथीहरू, हेर्नुहोस् त एडिसनलमा के हो, एडिसनलमा प्रिपेड रेन्ट एक्सपायर, अब रेन्ट त जान्छ, यो पनि टिक लगाइदिउँ। यो एडिसनललाई साथीहरू दुईचोटि टिक लगाउनुपर्छ है, बुझ्नुभयो नि। कति रहेछ 2000 कहाँबाट गएको, यसबाट गएको 20,000 को 2000 गयो, एक्सपायर भयो। त डिप्रिसिएसन अनि प्लान्ट योबाट पनि कति रहेछ 10%। अब प्लान्ट र मेसिनरीको 2,20,000 को 10% भनेको कति हो साथीहरू 22,000 हो। कसरी निकाल्ने हो भन्दाखेरि 2,20,000 इन्टु 10 डिभाइडेड 100 गर्ने भने हेर्नुहोस् साथीहरू 22,000 आउँछ। भयो हाम्रो के गयो साथीहरू, स्यालेरी 50,000, डिप्रिसिएसन अन प्लान्ट 22,000, रेन्ट भनेको 2,000। अब हाम्रो साथीहरू अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यसमा भनेको साथी सेलिङ, अब हामीले बेच्दाखेरि के, अब कपडा बेच्यो, हाम्रो कपडा प्लस छ, कपडा पसल छ। अब कपडा पसल बेच्दाखेरि के हामीलाई के घाटा हुन्छ, अब हामीले कहिले कसरी डिस्काउन्ट दिइला गएर साथीहरू, त्यहाँबाट अब एडभर्टाइजमेन्ट गर्नलाई प्रमोसन गर्न तिनीहरू खर्च। अब हेर्नुहोस् त यहाँ के रहेछन् इन्कमको खर्चहरू। अब इन्कमको यो भनेको डिस्काउन्ट अलाउने, यो जानी भयो, कति रहेछ 2,000 रहेछ। अब यो इन्कम गइसक्यो, यो इन्कम गइसक्यो। अब इन्ट्रेस्ट यो पनि तरफ यसमा पर्दैन। अब यति रहेछ हाम्रो के मात्र गयो साथीहरू, डिस्काउन्ट मात्र गयो। डिस्काउन्ट कति रहेछ साथीहरू 2,000। अब के गर्नुहोस् भन्दा साथीहरू यो सबै खर्च छ नि 50,000, 20,000, 70, 72, 74, 76,000, यहाँ छिम लिएर आउनुहोस्। 3 लाखमा 76,000 घटाउँदा कति आयो साथीहरू 2,24,000। यसलाई के भन्छ भन्दा साथीहरू इन्कम फ्रम अपरेसन। यो भनेको इन्कम फ्रम अपरेसन भयो। त्यसपछि हामीले के एड गर्नुपर्छ भन्दा साथीहरू रेभिन्यू एड गर्नुपर्छ। रेभिन्यू भन्नाले जे रिसिभ दियो नि, रिसिभ जति रेभिन्यू हो कि साथीहरू। अब हेर्नुहोस् त हामीलाई के अब दिए रहेछ यता क्वेसनमा हेरौँ हामी साथीहरू। अब हाम्रो इन्कममा सिधै हेरौँ, इन्कम यो भयो, यो भयो, यो भयो, अब यो छ, यो पर्दैन, यो इन्ट्रेस्ट भनेको इन्कम होइन। यहाँ हेर्नुहोस् त डिस्काउन्ट रिसिभ, यो भनेको त इन्कम हो नि। डिस्काउन्ट यो डिस्काउन्ट भनेको साथीहरू हामी डिस्काउन्ट अलाउ भनेको हामीले कस्टमरलाई दिएको हो। अब हामी कस्टमर हुँदाखेरि त रिसिभ गरेको हाम्रो फाइदा भयो, तर यतातिर छैनन्। अब यतातिर भएन। अब डिस्काउन्ट रिसिभ कति रहेछ 15,000, यो 15,000 भयो। अब हामीले यसपछि के गर्नुपर्छ भने लेस अदर एक्सपेन्सेस। लेस अदर एक्सपेन्सेस भनेको फेरि साथीहरू इन्ट्रेस्ट पर्छ कि यहाँ, बुझ्नुभयो नि, इन्ट्रेस्ट अदर एक्सपेन्सेस भनेको इन्ट्रेस्ट। अब हाम्रो इन्ट्रेस्ट हेरौँ त यहाँ के छ साथीहरू। अब इन्कम यो भयो, यो भयो, अब यो छ। इन्ट्रेस्ट कति रहेछ 4,000 रहेछ। अब अर्को अब एडिसनलमा पनि छ इन्ट्रेस्ट, एडिसनलमा पनि 4,000 छ। कति भयो जोड्दै 8,000 भयो। एउटा इन्ट्रेस्ट अन लोन भनेको 4,000, तर अर्को इन्ट्रेस्ट भनेको साथीहरू ओयास इन्ट्रेस्ट भनेको 4,000, 8,000, 2,24,000 प्लस
15,000 माइनस 8,000 गर्दा कति आयो साथीहरू 2,31,000 भनेको हाम्रो साथीहरू नेट प्रॉफिट रहेछ बुझ्नु नेट प्रॉफिट कति रहेछ 2,31,000 अब हामीले के गर्नु पर्यो साथीहरू यसपछि हामीले गर्नु पर्यो ब्यालेन्स सिट गर्नु पर्यो अब ब्यालेन्स सिट कसरी गर्ने त हेर्नुस् त अब ब्यालेन्स सिट गर्नलाई एकचोटि क्वेशन त हेर्न पर्यो नि साथीहरू ब्यालेन्स सिट गर्नलाई हामीलाई यहाँ यो रहेछ अब टेबल गरौँ पहिला ट्याक्क ब्यालेन्स सिट लेख्नु साथीहरू त्यहाँ टेबल गराउनु टेबल गरायो यहाँ चाहिँ एसेट लेख्नु यहाँ चाहिँ अमाउन्ट त्यहाँ सबभन्दा सुरुमा हामीले के जान्छ साथीहरू करेन्ट एसेट जान्छ अब तपाईँले जान्नुभयो साथीहरू करेन्ट एसेट र फिक्स एसेट छुट्याउनु सक्नु भएन त्यसो भने डजन्ट म्याटर साथीहरू गजाङ गुजुङ लेखेर ट्याक्क बराबर लेखिदिनु सकिन्छ हजुरको 1 मार्क्स काट्दिला बढीमा भनेको करेन्ट एसेट्स भनेको साथीहरू 1 वर्षभन्दा कम समयको लागि हुने फिक्स एसेट्स भनेको 1 वर्षभन्दा बढी समयको लागि हुने अब करेन्ट एसेट्समा हेर्नुहोस् साथीहरू के पर्दो रहेछ क्यास कति रहेछ साथीहरू 1 लाख अब ब्याङ्क भनेको पनि 1 लाख अब यिनीहरू यो भइयो अब यो प्लान्ट एन्ड मेसिनरी यो भनेको फिक्स एसेट साथीहरू यो त होइन एकाउन्ट रिसिभेबल पनि पर्यो साथीहरू अब एकाउन्ट रिसिभेबललाई के भन्छ भन्दा साथीहरू यसलाई डेप्टर पनि भन्छ है बुझ्नुभयो नि डेप्टर यो पनि पर्यो 65,000 अब प्रिपेड रेन्ट पनि पर्यो यो पनि रहेछ यो रहेछ 20,000 हाम्रो के गयो साथी हेर्नुहोस् त क्यास गयो 1 लाख ब्याङ्क गयो 2,54,000 ER भनेको साथीहरू एकाउन्ट रिसिभेबल ER पनि भन्छ डेप्टर पनि हो 65,000 प्रिपेड रेन्ट 18,000 मैले किन 18,000 लेखेँ हेर्नुहोस् त साथीहरू प्रिपेड रेन्ट यहाँ 20,000 छ मैले फेरि 18,000 लेखेँ किन होला भन्नु होला किन भन्दाखेरि यसलाई एडिसनलमा देख एडिसनलमा के भनौँ यो भनेको एक्सपायर भयो थियो एक्सपायर भएपछि के भयो अब तपाईँले 10,000 आम्दानी गर्नुभएको थियो 2,000 हरायो अब हरायो भनेपछि त्यसलाई इन्कम देखाउनु मिलेन नि त्यस्तै हो अब एक्सपायर भने एक्सपायर भएपछि त्यसलाई फेरि यहाँ चाहिँ टिक लगाइदिनु किन यसलाई म 2 चोटि टिक लगाउँथेँ नि एडिसनलमा 18,000 भयो साथीहरू अब फेरि यहाँ क्लोजिङ स्टक छ क्लोजिङ स्टक कहाँ आयो भन्नु होला क्लोजिङ स्टक भनेको एडिसनलको हेर्नुहोस् त एडिसनलको क्लोजिङ स्टक मैले 2 ठाउँ जान्छ भनेको नि इन्कममा गयो अब ब्यालेन्स सिटमा पनि गयो कति रहेछ 50,000 भयो अब हामीलाई के चाहियो फिक्स एसेट चाहियो फिक्स एसेट हेर्नु त साथीहरू फिक्स एसेट के छ साथीहरू यहाँ अब ब्यालेन्स सिट कुन बच्यो ब्यालेन्स सिट बचेको भनेको यही मात्र यो कति हो साथीहरू 2,20,000 तर एकचोटि फेरि एडिसनलमा पनि हेरौँ एडिसनलमा फेरि डिप्रिसिएसन रहेछ साथीहरू डिप्रिसिएसन कति छ 10% 10% भने कति 22,000 अब के गर्नु पर्यो डिप्रिसिएसन भनेपछि 2,20,000 मा 22,000 घटाएर लेख्न पर्यो यहाँ चाहिँ टिक लगाइदिउँ कति हुँदो रहेछ 2,20,000 मा 22,000 घटाउँछ साथीहरू 1,98,000 हुँदो रहेछ एप्रिसिएसन भने भएर फेरि जोड्न पर्थ्यो अब करेन्ट एसेट्स र फिक्स एसेट जोड्दाखेरि टोटल एसेट्स कति भयो साथीहरू 6,85,000 अब हामीलाई त्यसपछि के चाहियो साथीहरू करेन्ट लाइबिलिटिज अब करेन्ट लाइबिलिटी चाहियो करेन्ट लाइबिलिटिज भनेको त्यही हो साथीहरू 1 वर्ष भनेको कम समयको लागि हुने हेर्नु त यतातिर सबै क्लिन भइसकेछन् हाम्रो अब केही चाहिन्न अब यतातिर हेर्न पर्यो हेर्नु त करेन्ट लाइबिलिटिजमा के पर्छ साथीहरू एकाउन्ट पेएबल 50,000 त्यसपछि हाम्रो यो ब्याङ्क बनेको साथीहरू अहिले ब्याङ्कलाई पनि राखी हुन्छ साथीहरू ब्याङ्क कति हो साथीहरू हाम्रो ब्याङ्क भनेको 1 लाख छ तर मैले यहाँ चाहिँ के गरेँ साथीहरू स्टार लगाएको छु स्टार लगाएपछि के ध्यान दिनु पर्यो यो फेरि 2 ठाउँ जान्छ किन यसमा भन्दैछ साथीहरू आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेपछि यो 1 लाखलाई कति भयो साथीहरू 1,04,000 भयो बुझ्नुभयो नि ल हेर्नुहोस् त एपी भनेको एकाउन्ट पेएबल 50,000 ओएस इन्ट्रेस्ट 4,000 ब्याङ्क लोन 1 लाख यसो ब्याङ्क लोनमा 1,04,000 गराए पनि भयो यहाँ चाहिँ 4,000 छुट्टै देखाए पनि भयो साथीहरू अब हेर्नुहोस् त सेयर क्यापिटल लिनु पर्यो सेयर क्यापिटल फेरि हाम्रो 3 लाख छ साथीहरू अब 3 लाख भयो अब धेरै जसो साथीले के गर्नुहुन्छ भने यत्तिकैमा जोड दिनुहुन्छ यत्तिकैमा जोड्दाखेरि फेरि यो एसेट्स लाइबिलिटिज बराबर आउन किन भन्नु होला हजुरले साथीहरू नेट प्रॉफिट राख्न पनि पर्छ है फेरि नेट प्रॉफिट राख्न बिर्सिनुहुन्छ के धेरै साथीहरू त्यही भएर तर नेट प्रॉफिट 2,31,000 गर्दा कति भयो साथीहरू 6,50,000 हाम्रो 8 मा 8 आयो साथीहरू ल अब यो भयो अब हामीले के हेर्न पर्यो साथीहरू क्वेशन नम्बर 21 हेर्न पर्यो क्वेशन नम्बर 21 मा के आउँछ साथीहरू आउँछ हामीलाई साथीहरू क्याश फ्लो युजिङ डाइरेक्ट मेथड अब धेरै जसो साथीहरू के झुक्किनुहुन्छ नि डाइरेक्ट आउँछ कि इन्डाइरेक्ट आउँछ होला जन झुक्किनु भयो डराउन पर्दैन है साथीहरू रि-एक्जाम हो 100% डाइरेक्ट दिन्छ हजुरलाई इन्डाइरेक्ट दिन्छ कि भनेर डराउनु भयो भने पनि मैले हजुरलाई एकाउन्ट क्लास 12 भन्ने प्लेलिस्टमा गएर हेर्नु होला साथीहरू मैले क्याश फ्लो अन्डर इन्डाइरेक्ट मेथड पनि सिकाएको छु डराउन पर्दैन साथीहरू हेर्नुहोस् त
यसरी क्वेसन गराएर दिन्छ हामीलाई। अब हेर्नुहोस् त, अब यहाँ चाहिँ छुट्याउनु पर्छ। हजुरले एउटा के जान्न पर्छ भने साथीहरू, रिटेन अर्निङ कतै पनि जान्न क्यास फ्लोमा भनेर जान्न पर्छ है, बुझ्नुभयो नि। त्यसपछि एउटा कुरा के जान्न पर्छ नि, यहाँ चाहिँ क्यास ब्याङ्क भनेर लेखेको दिएको हुन्छ नि साथीहरू, यो पनि कतै जान्न, तर यसले एन्सरसँग एउटा काम छ, लास्टमा यसको एउटा इम्पोर्टेन्ट काम हुन्छ भनेर जान्न पर्छ, बुझ्नुभयो नि। फेरि कोही साथीले क्यास र यसलाई पनि राखिदिनुहुन्छ, बुझ्नुभयो नि। ल हामीले स्टार्ट गरौँ है साथीहरू। सबभन्दा सुरुमा के गर्नु पर्यो, क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड भनेर लेख्नु पर्यो। त्यहाँबाट पार्टिकुलर गर्न पर्यो, अमाउन्ट गर्न पर्यो साथीहरू। त्यसपछि हेर्नु त, सबभन्दा सुरुमा के हुन्छ साथीहरू, क्यास फ्लो फ्रम अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्टिभिटिज लेखे पनि हुन्छ, नानी सिधै हजुरले क्यास कलेक्सन फ्रम कस्टमर गरे पनि हुन्छ। साथीहरू यो मैले सिकाएको, तपाईँलाई साथीहरू क्यास फ्लो आउन्न भनी मैले सिकाएको छु साथीहरू, उसमा गएर हेर्नु साथीहरू, केमा गएर हेर्नु भन्दाखेरि प्लेलिस्टमा गएर हेरे पनि हुन्छ। यो आइबलमा हेर्नुहोस् त, यो मास्तिर हेर्नुहोस् त, त्यहाँ चाहिँ गएर हेर्नुहोस्, यहाँ मैले लिङ्क दिएको छु। ल स्टार्ट गरौँ है साथीहरू। हेर्नुहोस् त, सबभन्दा सुरुमा के हुन्छ, क्यास कलेक्सन फ्रम कस्टमर। सबभन्दा सुरुमा त क्यास कलेक्सन फ्रम कस्टमर हुन्छ। सबभन्दा सुरुमा हामीले के हेर्न पर्छ साथीहरू, सबभन्दा सुरुमा हेर्न पर्ने भनेको सेल्स हो। त्योभन्दा पहिला पनि एउटा के कुरा ध्यान दिनुपर्छ भने साथीहरू, एडिसनल इन्फर्मेसनमा के को दिएको छ भनेर हेर्नुपर्छ। हेर्नुहोस् त, यहाँ चाहिँ मेसिनरी दियो नि साथीहरू, यहाँ चाहिँ मेसिनरी छ। अब यहाँ चाहिँ मेसिनरी दियो भने साथीहरू, यताको मेसिनरी छ नि, यसलाई ब्लक गरिदिन्छ कि, बुझ्नुभयो नि। एडिसनलमा मेसिनरीको आइटम आइदिएछ भने साथीहरू, मासतिरको मेसिनरीलाई ब्लक गरिदिन्छ। कस्तो भन्दाखेरि दुईवटा गोरु भेटियो भने लड्यो भने के हुन्छ, एउटा त हार्छ नि, त्यही हो कि सेम साथीहरू। एडिसनलमा दियो भने माथिकोलाई ब्लक गरिदिन्छ, त्यो कुरा ध्यान दिनुपर्छ। सबभन्दा सुरुमा हामीलाई के चाहिन्छ साथीहरू, सेल्स चाहिन्छ। सेल्स कति छ साथीहरू, सेल्स भनेको 6 लाख छ। अब हामीले सेल्स गरेर लिन पर्यो। हेर्नुहोस् त, सेल्स हाम्रो 6 लाख छ। त्यसपछि हामीलाई के चाहिन्छ भने साथीहरू, सेल्स पछि चाहिने भनेको हामीलाई डेप्टर हो साथीहरू। डेप्टरलाई मैले के पनि भन्थेँ साथीहरू, एकाउन्ट रिसिभेबल पनि भन्छ, बिल्स रिसिभेबल पनि भन्छ। यो कुरा पनि जान्नुपर्छ, यिनीहरू टर्म्स पनि जान्नुपर्छ, बुझ्नुभयो नि। डेप्टरलाई बिल्स रिसिभेबल पनि भन्छ, एकाउन्ट रिसिभेबल पनि भन्छ। एउटा कुरा भनेको क्यास फ्लो स्टेटमेन्टमा साथीहरू, हामीसँग क्यास आयो भने प्लस गर्ने हो, क्यास बाहिर गयो भने फेरि माइनस गर्ने हो, बुझ्नुभयो नि। अब तपाईँले साथीहरू एउटा बाइक किन्नुभयो, बाइक किन्यो भने हिसाबले के हुन्छ, बाइक त आउँछ, तर क्यास कता गयो, बाहिर गयो, त्यसलाई घटाउनु पर्छ। अब मानौ तपाईँले बाइक बेच्नुभयो र क्यास लिनुभयो भने त्यसलाई प्लस गर्ने। अब कस्तो भन्दाखेरि साथीहरू, ऋण बढ्यो भने साथीहरू प्लस गर्ने, बुझ्नुभयो नि। ऋण बढ्यो भने प्लस गर्ने। त्यहाँबाट एसेस बढ्यो भने सम्पत्ति बढ्यो भने फेरि साथीहरू घटाउने, त्यो कुरा जाने हुन्छ। हेर्नुहोस् त, अब हाम्रो बिल्स रिसिभेबल भनेको यो साथीहरू सम्पत्ति हो। यहाँ चाहिँ सम्पत्ति के छ साथीहरू, सम्पत्ति 50,000 थियो, 20,000 भयो, घट्यो भने यहाँले के गर्नु पर्यो, जोड्न पर्यो। हामीसँग त क्यास आयो, 30,000 जोडियो। अब अर्को कन्डिसनमा के गर्नु पर्छ साथीहरू, क्यास पेड टु सप्लायर्स गर्नु पर्यो। क्यास पेड टु सप्लायर्सलाई सबभन्दा सुरुमा हेर्नुपर्ने सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कति हेर्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड छ साथीहरू 3,50,000। अब 3,50,000 भनेको त हाम्रो खर्च हो, खर्चलाई घटाउन पर्यो। तर त्यसपछि हामीले क्रेडिटर हेर्छौँ। क्रेडिटर भनेको साथीहरू लाइबिलिटिज हो। क्रेडिटर बढ्यो भने प्लस गर्ने, घट्यो भने माइनस गर्ने। हेर्नुहोस् त, अब क्रेडिटर खोज्नु, यहाँ क्रेडिटर यहाँ छ 50,000 थियो, 40,000 भयो, घट्यो भने के गर्नु पर्यो, 10,000 घटाउनु पर्यो। यहाँ चाहिँ 10,000 गरेर घटाइयो साथीहरू। अब त्यसपछि हामीले साथीहरू इन्भेन्ट्री वा क्लोजिङ स्टक खोज्नुपर्छ। हेर्नुहोस् त, इन्भेन्ट्री कति हो साथीहरू, 50,000 थियो, 1 लाख भएछ। अब इन्भेन्ट्री भनेको एसेट्स हो, एसेट्स बढ्यो भने घटाउनु पर्यो, 50,000 घटाउनु पर्यो। हेर्नुहोस् साथीहरू 50,000 घटाउनु पर्यो। त्यसपछि के गर्नुपर्छ, क्यास पेड टु इम्प्लोइ। क्यास पेड टु इम्प्लोइ गर्दाखेरि साथीहरू सबभन्दा सुरुमा अपरेटिङ एक्सपेन्सेस हेर्नुपर्छ। अपरेटिङ एक्सपेन्सेस हामीलाई सधैँ एडिसनलमा दिन्छ। हेर्नुहोस् त, अपरेटिङ एक्सपेन्सेस हाम्रो 1 लाख छ, 1 लाख घर यहाँ गरेर लेख्नु पर्यो, यो घटाउनु पर्यो। त्यसपछि हामीले के गर्नुपर्छ, प्रिपेड। अब प्रिपेड स्यालेरी, रेन्ट, इन्सुरेन्स जे भने पनि डजन्ट म्याटर, प्रिपेड हेर्नु पर्यो, प्रिपेड खोज्नु पर्यो साथीहरू। यहाँ प्रिपेड स्यालेरी रहेछ। प्रिपेड स्यालेरी कति हो साथीहरू, प्रिपेड भनेको साथीहरू सम्पत्ति हो। सम्पत्ति हाम्रो बढ्यो भने घटाउने, घट्यो भने प्लस गर्ने। अब 20,000 घटेछ, अब प्लस गर्नु पर्यो। प्रिपेड इन्सुरेन्स 20,000 प्लस गर्नु पर्यो। त्यसपछि हामीले हेर्नुपर्छ साथीहरू आउटस्ट्यान्डिङ भनेको ओयास। अब ओयास जे पनि दियो, रेन्ट होइन, तपाईँलाई यहाँ चाहिँ स्यालेरी पनि भनिदिन्छ, जे भने पनि आउटस्ट्यान्डिङ खोज्नु पर्यो। अब आउटस्ट्यान्डिङ यहाँ रहेछ हाम्रो आउटस्ट्यान्डिङ रेन्ट। आउटस्ट्यान्डिङ लोन भनेको हाम्रो लाइबिलिटिज हो। लाइबिलिटिज बढ्यो भने प्लस गर्नु पर्यो, 50,000 प्लस गर्नु पर्यो। त्यसपछि हामीले के गर्नु पर्यो, यहाँ चाहिँ अब साथीहरू होइन, तपाईँलाई ट्याक्स दिए भएर पनि ट्याक्स घटाउने। अब
इन्ट्रेस्ट, त्यही भएर इन्ट्रेस्ट घटाउने, यहाँ ट्याक्स र इन्ट्रेस्ट छैन। त्यही भएर हामीले अब के गर्नु पर्यो, यो क्यास कलेक्सन बरम कस्टमर प्लस सप्लायर्स प्लस इम्प्लोइ प्लस गर्दा के हुन्छ साथीहरू, हेर्नुहोस् त कति हुन्छ गर्दाखेरि हाम्रा साथीहरू 1,90,000 भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भयो। अब त्यसपछि के गर्नुपर्छ भने साथीहरू, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङमा सधैँ साथीहरू यो मेसिनरी आइटम जान्छ, मेसिनरी प्लान्ट फिक्स एसेट्सवाला जान्छ कि हामीले के गर्नु पर्यो। अब हाम्रो यहाँ मेसिनरी त यो मात्र हो, तर हामीले यसलाई ब्लक भयो। अब हामीले हेर्नु पर्यो एडिसनलमा मेसिनरी पर्चेज, मेसिनरी बेचियो भनेपछि के भयो साथीहरू, मेसिनरी किन्ने हो भनेपछि हामीले क्यास त बाहिर गयो, अब घटाउनु पर्यो 3 लाख। तर यहाँ के भन्ने, मेसिनरी ह्याभिङ बुक भ्यालु 20,000 वेयर सोल्ड 30,000मा बेचेछ, हामीसँग कति आयो 30,000 आयो। मेसिनरी सोल्ड गरेपछि 30,000 भयो। अब हाम्रो यति भयो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज कति भयो साथीहरू, 3 लाखमा 3 लाख साथीहरू यो माइनस हो, यो 30,000 प्लस हो, गर्दाखेरि कति भयो माइनस 2,70,000 भयो। अब त्यसपछि के गर्नु पर्यो साथीहरू, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यसमा भनेको सेयरहरू जान्छ साथीहरू, सेयर डिबेन्चरहरू जान्छ, त्यो हेर्नु पर्यो साथीहरू। अब हेर्नुहोस् त सन्दर्शनमा कहाँ इक्विटी सेयर, अब यो भनेको साथीहरू सेयरहरू भनेको लाइबिलिटिज हो, बुझ्नुभयो नि लाइबिलिटिज। अब यसलाई इस्यु रिडिम्सन भनेर लेख्न पर्दैन कि। अब सेयर क्यापिटल बढो हामीलाई कति भयो, बढो भनेपछि इस्यु भनेपछि हामीले प्लस गर्नु पर्यो। सेयर क्यापिटल 1 लाख इस्यु भयो। अब अर्को के छ साथीहरू, हामीलाई सेयर प्रिमियम के भयो साथीहरू, यहाँ हाम्रो बढ्यो भनेपछि सेयर प्रिमियम इस्यु कति रहेछ 50,000 थियो 60,000 भयो, 10,000 प्लस गर्नु पर्यो। सेयर प्रिमियम 10,000 प्लस गर्नु पर्यो। अब यहाँ चाहिँ फेरि हेरौँ डिबेन्चर के भने साथीहरू, डिबेन्चर 1 लाख थियो 50,000 भयो, रिडिम्सन भएछ, घटेपछि घटाउनु पर्यो। फेरि एडिसनलमा पनि 10,000 घटेछ। हाम्रो टोटल कति घट्यो साथीहरू, यहाँ चाहिँ 10,000 घटेको थियो, यहाँ चाहिँ 10,000, यहाँ चाहिँ 50,000 घटेको थियो साथीहरू, यहाँ चाहिँ 10,000 गर्दा कति हो 60,000 घटेछ। सिधै लेखिदिनुहोस् साथीहरू, रिडिम डिबेन्चर भनेर 60,000। अब अर्को भनेको जान्छ हाम्रो डिभिडेन्ड पेड कति रहेछ 20,000 रहेछ। 20,000 भनेपछि साथीहरू हेर्नुहोस् त 20,000। अब टोटल गर्दा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज कति भयो साथीहरू, 1,10,000मा 80,000 घटाउँदा 30,000 भयो। अब हामीले के गर्नु पर्यो, नेट चेन्ज इन क्यास भनेको साथीहरू फाइनेन्सिङ प्लस इन्भेस्टिङ प्लस अपरेटिङ प्लस गर्दाखेरि कति भयो साथीहरू, अपरेटिङ प्लस गर्दाखेरि माइनस 50,000 आयो। माइनस 50,000 हाम्रो नेट चेन्ज इन क्यास हो। त्यसमा साथीहरू हामीले के एड गर्नुपर्छ, मैले यहाँ सिकाएको थिएँ नि, हेर्नुहोस् त यो क्यास छ नि, यो क्यासको 1 लाख भनेको यो ओपनिङ हो, यो ओपनिङ प्लस गरिदिनु हेर्नु त, प्लस 1 लाख गरियो। 1 लाखमा 50,000 घटाउँदा कति आयो साथीहरू, 50,000 हाम्रो एन्सर भयो। तर हामीले एन्सर चेक गर्न पनि मिल्छ, कसरी भन्नु होला, यहाँ ब्याङ्कमा यहाँ कति रहेछ क्लोजिङ ब्यालेन्स 50,000, हाम्रो एन्सर मिल्यो 50,000 आएपछि। अब हामीले गरिन्छ साथीहरू क्वेसन नम्बर 22 को 8 मार्क्समा आउने साथीहरू कस्ट सिट र टेन्डर सिटवाला क्वेसन गरिन्छ है साथीहरू। अब किन भन्नु होला, अहिले स्पेसल्ली के दिइरहेछ भने साथीहरू सबै प्रोभिन्सको मैले उस पेपर हेरेँ साथीहरू, स्पेसल्ली हामीलाई कस्ट सिट र टेन्डर सिटवाला दिइरहेछ के क्वेसन भनेको। हुन पनि यो कस्ट सिट र टेन्डर सिटवाला सजिलो हुन्छ, यो एउटा मात्र दिन, यो कस्ट सिट मात्र दिन भन्दा साथीहरू कस्ट र टेन्डर दियो भने सजिलो पनि हुन्छ। कसरी भन्नुला हेर्नुहोस् त, यसमा भनेको इजी दिन्छ कि हामीलाई सोध्नै पर्दैन। हेर्नुहोस् त यहाँ के भनेको, युआर गिभन द फलोइङ कस्ट इन्फर्मेसन, यहाँ हामीले कति प्रोड्युस गर्ने छ 1,000 युनिट प्रोड्युस गर्ने छ। हामीलाई कस्ट अफ मेटेरियल कन्ज्युम साथीहरू 1,50,000, डाइरेक्ट वेजेज 50,000, वर्क ओभरहेड भनेको साथीहरू अफिस ओभरहेड है साथीहरू, अफिस भन्न आयो मलाई, फ्याक्ट्री ओभरहेड है साथीहरू, यसलाई फ्याक्ट्री पनि भन्छ, फ्याक्ट्री बुझ्नुहोस्, फ्याक्ट्री ओभरहेड यो अफिसको 10,000 रहेछ साथीहरू। तर सेलिङ डिस्ट्रिब्युसन 24,000, प्रफिट फेरि साथीहरू हामीलाई 20% रहेछ। तर त्यहीँ तल के भन्नु साथीहरू, म्यानुफ्याक्चर डिसाइडेड टु प्रोड्युस एन्ड सेल 600 युनिट इन नेक्स्ट इयर इस्टिमेट। अब यो भनेको साथीहरू टेन्डर सिट हो। अब हामीलाई कस्ट सिट गरेको 2 मार्क्स हुन्छ साथीहरू, टेन्डर सिट गरेको 6 मार्क्स हो। पहिला त हामीले अब मिलाउन पर्यो, कस्ट सिट मिलाउनु पर्यो। अब कस्ट सिट कसरी मिलाउने हेर्नुहोस् त, अब हामीलाई सोध्दा ओपनिङ इनर भनेको दिए छैन, हामीले के देखा कस्ट अफ मेटेरियल कन्ज्युम, सिधै इलाका लेख्न पाइयो। कस्ट अफ मटेरियल कति भयो साथीहरू 1,50,000। अब हामीलाई त्यसपछि के हो डाइरेक्ट वेजेस देखा, एड डाइरेक्ट वेजेस गर्दै कति भयो साथीहरू 50,000। यो अब
50,000 प्लस 1,50,000 गर्दा कति हो साथीहरू 2 लाख। यो 2 लाख भनेको साथीहरू प्राइम कस्ट हो। प्राइम कस्ट भनेको सुरुमा लाग्ने कस्ट। त्यसपछि हामीले के याद गर्नुपर्छ, वर्क ओभरहेड 45,000 रहेछ। याड वर्क ओभरहेड गर्ने, याड वर्क ओभरहेड कति रहेछ 45,000 रहेछ। 45,000 एड गर्दा के आयो साथीहरू, यो भनेको फ्याक्ट्री कस्ट हुन्छ। हेर्नुहोस् त फ्याक्ट्री कस्ट 2,45,000 भयो। अब त्यसपछि हामीलाई के देख्यो साथीहरू, अफिस र एडमिनिस्ट्रेटिभ ओभरहेड 10,000 रहेछ। याड के गर्नु पर्यो, याड अफिस ओभरहेड कति रहेछ 10,000 रहेछ। गर्दा कति भयो 2,55,000। यसलाई फेरि कस्ट अफ प्रोडक्सन भन्दो रहेछ साथीहरू। अब त्यसपछि हामीलाई के देख्यो हेर्नुहोस् त, त्यसपछि हामीलाई देख्यो साथीहरू सेलिङ ओभरहेड कति रहेछ साथीहरू 24,000। 24,000 प्लस 2,55,000 गर्दा 2,79,000। यसलाई भन्छ साथीहरू टोटल कस्ट। बुझ्नुभयो नि, टोटल कस्ट भन्छ। त्यसपछि हामीलाई देखा साथीहरू प्रॉफिट कति छ साथीहरू 20% अन सेल्स। अब धेरै जसो साथीहरू यहाँ झुक्किनुहुन्छ। अब प्रॉफिट भनिदिन्छ साथीहरू। प्रॉफिट भनेपछि हजुरले प्रॉफिट हेर्नुहोस् त, मैले त यहाँ 69,750 निकालेँ। अब कसरी निकालेँ भन्नु होला। यो प्रॉफिट निकाल्नलाई के गर्नुपर्छ भने यो कुरा ध्यान दिनुहोस् है। के भन्यो भने प्रॉफिट 20% अन सेल्स भन्यो। कहिले कसो यसलाई के भनिदिन्छ 20% टोटल कस्ट भनिदिन्छ। टोटल कस्ट भन्नु भने साथीहरू यो टोटल कस्टबाट निकाल्ने हो। हामीलाई यहाँ सेल्स भन्नु, यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरि यो टोटल कस्ट छ नि 2,79,000 इन्टु 20 डिभाइडेड बाई फेरि साथीहरू यहाँ चाहिँ अन सेल्स भनौँ नि। अन सेल्स भनेको भएर साथीहरू यो 20 भन्यो 100 माइनस 20 गर्नुहोस्। 100 माइनस 20 गर्दा कति हुन्छ 80। अब तपाईँले यहाँ 40 दिएको थियो भने साथीहरू 100 माइनस 30 गर्नु पर्थ्यो। बुझ्नुभयो नि, त्यो गरेर बल्ल निक्लिन्छ यो। अब तपाईँलाई साथीहरू टोटल 20% अन टोटल कस्ट भन्नुभयो फेरि साथीहरू यहाँ चाहिँ 100 हुन्थ्यो। हाम्रो एन्सर अब सेल्स कति रहेछ साथीहरू 3,48,750 रहेछ। अब यति मात्र गरे त भएन, हामीले त 2 मार्क्स आयो। अब हामीले के गर्नु पर्यो, टेन्डर सिट पनि निकाल्नु पर्यो। टेन्डर सिटमा फेरि अब यहाँ चाहिँ अरू देखेँ हेर्नुहोस् त, मेटेरियल कस्ट पर युनिट विल डिक्रिज बाई 10%। 10%ले साथीहरू डिक्रिज भएछ। वेजेस रेट विल इन्क्रिज 5%। वेजेस रेट 5%ले इन्क्रिज भएछ। रेट अफ फ्याक्ट्री ओभरहेड इज बेस्ड अन प्राइमरी कस्ट। प्राइमरी कस्टमा आधारित रहेछ। अमाउन्ट अफ अफिस ओभरहेड विल नट बी एफेक्टेड बाई द चेन्ज अफ आउटपुट। अब यो अफिस ओभरहेडलाई फेरि यो यहाँ चाहिँ 600 युनिट प्रोड्युस गर्ने हो। हामीले यो 1000 युनिटले म्याटरै गरेन के। यहाँको अफिसर ओभरहेड र यहाँको अफिस ओभरहेड इक्वल छ भने साथीहरू अब हामीले कसरी गर्ने होला, त्यसको लागि डराउनु पर्दैन। सन्द सुरुमा त हामीले हेर्नुहोस् त पहिला यसको युनिट निकाल्नु पर्यो कि यसको रेट निकाल्नु पर्यो। कसरी निकाल्ने होला भन्नु होला। रेट निकाल्नलाई के गर्नुहोस् भने साथीहरू यो 1,50,000 छ नि साथीहरू, 1,50,000 डिभाइडेड बाई 1000 गरिदिनुहोस्। किन भन्नु होला, यहाँ त हामीले 1000 युनिट प्रोड्युस गरेको। यो काटिदिनु, काटेपछि हामीलाई कति आयो, हाम्रो रेट भनेको साथीहरू 150 रहेछ। रेट भनेको 150 छैन साथीहरू। तर फेरि रेटमा फेरि 10% के भयो डिक्रिज भयो। डिक्रिज भनेपछि 150 इन्टु 10 डिभाइडेड बाई 100 गर्नुहोस्। हाम्रो कति रहेछ 15 रुपियाँ। फेरि डिक्रिज भयो रहेछ। 150 माइनस 15 गर्दा कति भयो हाम्रो 135 भयो रहेछ अहिले यहाँ रेट। बुझ्नुभयो नि, रेट भनेको 135 रहेछ। 135 इन्टु 600 गर्नु त हाम्रो आएन। मेटेरियल कस्ट भनेको कति रहेछ 81,000। 135 इन्टु 600 किनकि हामीले 600 युनिट प्रोड्युस गर्ने हो। यहाँ चाहिँ 600 युनिट लेखेको छ हामीलाई, त्यही भएर अब यो त बुझ्नुहुन्छ। वेजेस रेट विल इन्क्रिज बाई 5%। वेजेस रेट कति के भयो साथीहरू 5% इन्क्रिज भएछ। हामीले कहाँ निकाल्ने हो, यो माथिको आधारमा निकाल्ने हो साथीहरू। बुझ्नुभयो नि, माथिको आधारमा निकाल्ने हो। माथि कति छ, माथि भनेको 50,000 छ साथीहरू। 50,000 डिभाइडेड 1000 किनकि हामीले 1000 युनिट प्रोड्युस गरेको। 3टा 0 काट्यो, 3टा 0 काट्यो। हाम्रो के रहेछ साथीहरू 50 रुपियाँ पर्दो रहेछ। 50 रुपियाँको 5% बढ्नु भनेको कति हो साथीहरू 2.5 हो। 2.5 प्लस 50 गर्दा के थियो 52 रुपियाँ 5 पैसा बढेको छ। बुझ्नु नि, 5 पैसा पुगेको छ। के गर्नु पर्यो, वेजेस निकाल्नलाई साथीहरू 600 इन्टु 52.5 गर्नु पर्यो। 31,500 भयो साथीहरू। 81,000 प्लस 31,500 गर्दा कति भयो साथीहरू 1,12,500। यसलाई भन्छ साथीहरू हाम्रो प्राइमरी कस्ट। अब हामीलाई यहाँ के भने साथीहरू रेट अफ फ्याक्ट्री ओभरहेड इज बेस्ड अन प्राइमरी कस्ट। यहाँ के भनिदियो भने साथीहरू हाम्रो यो छ नि साथीहरू, यो फ्याक्ट्री ओभरहेडको रेट भनेको साथीहरू
रेट भनेपछि पर्सेन्ट बुझ्नुपर्छ है तपाईँले, बुझ्नुभयो नि। रेट भनेको पर्सेन्ट, यो भनेको प्राइमेरी कस्टसँग बेस छ। अब यो भनेपछि कसरी निकाल्ने त, यो भनेपछि डराउनु पर्दैन, हामीले माथिको हेरेर निकाल भनेको कि साथीहरू। यो प्राइमेरी कस्ट हेरेर यसको फ्याक्ट्री ओभरहेड निकाल भनेको। हेर्नुहोस् त यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड कति हो साथीहरू, 45,000 थियो होइन साथीहरू। 45,000 इन्टु गर्नुहोस्, बुझ्नुभयो नि। 45,000 इन्टु 100 डिभाइडेड बाई कति गर्नु साथीहरू, प्राइमेरी कस्ट भनेको 2 लाख गर्दाखेरि हामीलाई कति आउँछ साथीहरू, 22.5% बढेको हुन्छ कि साथीहरू, बुझ्नुभयो नि। अब तपाईँलाई मानव साथीहरू यहाँ चाहिँ हेर्नुहोस् त, बेस्ड अन प्राइमेरी कस्ट भनेन, बुझ्नुभयो नि। बेस्ड अन प्राइमेरी कस्ट भनेन भने साथीहरू डाइरेक्ट वेजेसबाट हुन्छ है, बुझ्नुभयो नि। यो फ्याक्ट्री ओभरहेड, यो प्राइमेरी कस्ट नभनेको खण्डमा डाइरेक्ट वेजेसबाट हुन्छ। हामीलाई त यहाँ प्राइमेरी कस्ट भन्नु। अब यहाँ चाहिँ के गर्नुपर्छ साथीहरू, हामीले फ्याक्ट्री ओभरहेड कसरी निकाल्ने त, फ्याक्ट्री ओभरहेड निकाल्नको लागि साथीहरू प्राइमेरी कस्ट 1 लाख, यस्तो साथीहरू 1,12,500 इन्टु 22.5 डिभाइडेड 100 गर्नुहोस्, कति आउँदो रहेछ साथीहरू, 25,312। हाम्रो कति भयो, फ्याक्ट्री ओभरहेड भयो साथीहरू। फ्याक्ट्री ओभरहेड प्लस प्राइमेरी कस्ट गर्दा के भयो साथीहरू, फ्याक्ट्री कस्ट 1,37,812.5। त्यसपछि यहाँ चाहिँ के भन्यो हेर्नुहोस् साथीहरू, अमाउन्ट अफ अफिस ओभरहेड विल नट बी एफेक्टेड बाई द चेन्ज अफ आउटपुट। माथिको अफिस ओभरहेड र तलको ओभरहेड बराबर हुन्छ भनेको है साथीहरू, बुझ्नुभयो नि। माथि कति थियो साथीहरू, हाम्रो माथि हाम्रो 10,000 थियो। अब यहाँ पनि 10,000 जानुभयो, 10,000 प्लस गरियो, 10,000 प्लस फ्याक्ट्री कस्ट प्लस अफिस ओभरहेड गरेपछि के आउँछ साथीहरू, कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन कति रहेछ हाम्रो, 1,47,812.5। अब हामीले त्यसपछि साथीहरू तपाईँहरू के जोकिनुहुन्छ भने, अब यहाँ चाहिँ हामीलाई सेलिङ ओभरहेड त्यसपछि प्रॉफिट त दिएन, हामीले त गर्न पर्दैन, हाम्रो त आयो भन्नुहुन्छ। यहाँ चाहिँ ब्लन्डर मिस्टेक हुन्छ। किन भन्नु होला, यहाँ चाहिँ नदिए पनि हामीलाई यति इन्फर्मेसन दिएपछि जम्मै निकाल्नुपर्छ। कसरी भन्नु होला, कसरी निकाल्ने भन्दाखेरि यो सेलिङ ओभरहेड छ नि साथीहरू, माथिको आधारमा निकाल्ने के। यहाँ माथि सेलिङ ओभरहेड कति हो साथीहरू, 24,000 इन्टु के गर्नुपर्छ भने साथीहरू हामीले निकाल्ने भनेको फ्याक्ट्री कस्टको आधारमा निकाल्ने साथीहरू, बुझ्नुभयो नि। फ्याक्ट्री कस्टको आधारमा निकाल्ने हो, इन्टु 100 डिभाइडेड बाई 2,50,000 गर्दाखेरि 9.97% आउँछ। त्यो गरेपछि के गर्नु पऱ्यो, फ्याक्ट्री ओभरहेडको कति छ, 2,53,000, 2 लाख होइन साथीहरू, 25,312 इन्टु के गर्नुहोस् भन्दाखेरि 9.97 इन्टु यस्तो यो यताको हेर्नुहोस् साथीहरू, के गर्नुहोस् 9.97 डिभाइडेड 100 गर्नुहोस् साथीहरू, कति आउँछ भन्दाखेरि मिस्टेक भयो चाहिँ साथीहरू। मैले फ्याक्ट्री कस्ट भनिरहेको त्यहाँबाट तपाईँलाई मैले गर्दिनँ, फेरि यहाँ फ्याक्ट्री ओभरहेडबाट गर्छु, यहाँ मिस्टेक भयो साथीहरू। हामीले फ्याक्ट्री कस्टबाट निकाल्ने साथीहरू। हेर्नुहोस् त, फ्याक्ट्री कस्ट कुनै पनि केही नबनेको खण्डमा साथीहरू हामीले, अब हजुरले यो फ्याक्ट्री ओभरहेड निकाल्नलाई कुनै पनि नबन्यो भने वेजेसबाट निकाल्ने हो, बुझ्नुभयो नि। त्यसपछि अरू जे पनि भन्यो भने यो अफिस सेलिङ भन्यो भने अरे फ्याक्ट्री कस्टबाट निकाल्ने हो। फ्याक्ट्री कस्ट इन्टु 9.97 डिभाइडेड 100 गर्नुहोस् साथीहरू, के आउँछ हाम्रो आउँछ सेलिङ ओभरहेड। सेलिङ ओभरहेड यो कस्टको आधारमा निकालेको भन्दाखेरि माथिको आधारमा निकाल्ने हो साथीहरू। कति आयो, 1,13,491.8 आयो। अलि पोइन्टमा आएर हल्का मिस्टेक भइरहेको छ साथीहरू। प्लस 1,47,812 गर्दाखेरि कति भयो साथीहरू, 1,61,304 कति भयो हाम्रो टोटल कस्ट भयो। अब टोटल कस्ट भनेपछि साथीहरू हामीले फेरि प्रॉफिट निकाल्नु पर्यो। प्रॉफिट कसरी निकाल्ने भन्दाखेरि अब यो माथिको आधारमा 20% अन सेल्सबाट निकाल्ने। 20% अन सेल्स भनेको साथीहरू कति हो, 1,61,304.34 इन्टु 20 डिभाइडेड 80 गर्दाखेरि कति आयो साथीहरू, 40,326 प्लस 1,31,000 गर्दा कति हाम्रो एन्सर कति आयो साथीहरू, 2,01,630 आयो साथीहरू। अब यो अब कुनै पनि नजानेको भने साथीहरू कमेन्ट गर्नु होला।